नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज हाम्रो मार्केटमा चाहिँ झिनो अङ्कको वृद्धि भएको छ। 7.79% पोइन्टको चाहिँ आज वृद्धि भएको छ, जुन चाहिँ 0.39% ले हुन आउँछ। र आज हाम्रो मार्केट चाहिँ 1987.87 मा पुगेको छ। आज दिउँसो स्टार्टिङमै चाहिँ 2000 लाई कटेर चाहिँ 2002 सम्म पुगेको थियो हाम्रो मार्केट। त्यस पछाडि चाहिँ लगातार एउटा करेक्सन, त्यसलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ मार्केटले लोअर लो बनाउँदै बनाउँदै चाहिँ मार्केट तल झरिरहेको थियो र करिब करिब 2 बजे पश्चात चाहिँ एउटा फेरि राम्रो एउटा वृद्धि भएर र अन्ततः चाहिँ त्यही वृद्धिको हाराहारीमा चाहिँ क्लोज भएको छ लास्टको 5 मिनेटमा है त। आजको दिनमा चाहिँ 89 वटा कम्पनीहरूले कमाएका छन्, 126 वटा कम्पनीहरूले घाटा बेहोर्नु परेको छ र 8 वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै। आजको टप गेनरको कुरा गर्नुहुन्छ भने अभियान, केडीएल, पीईडीसी, सिटी र सीजीएच यी कम्पनीहरूले चाहिँ आज टप गेनरमा वृद्धि गर्न सफल भएका छन् भने टप लुजरको कुरा गर्नुहुन्छ भने चाहिँ पीआरएसएफ, एसएमजेसी, यूएमआरएच, एसएमएचएल र समता एसएमएटीएले चाहिँ सबसे धेरै घाटा बेहोर्नु परेको छ। त्यस्तै टप टर्नओभरको कुरा गर्नुहुन्छ भने एसएचएल, एचटीएल, एसएसएचएल, सीआईटी र आईजीआई को चाहिँ एकदमै धेरै टर्नओभर आएको छ। अर्थात् इन्भेस्टरहरूले आजको दिनमा चाहिँ यी कम्पनीहरूमा एकदमै ज्यादा रकम चाहिँ इन्भेस्ट गरेका छन्। त्यस्तै टप भोल्युमको आधारमा हेर्नुहुन्छ भने एसएसएचएल, एसएचएल, अपी, एचआईडीसीएल र आईजीआई को चाहिँ एकदमै धेरै भोल्युम आएको छ। त्यस्तै किनबेचको आधारमा कुरा गर्नुहुन्छ भने डोल्टी, एसएचएल, मकर, एसएसएचएल र एचडीएल यी कम्पनीहरूमा चाहिँ किनबेच एकदमै ज्यादा भएको हामी हेर्न सक्छौँ। आजको दिनमा चाहिँ कुन सेक्टरको योगदान धेरै थियो अथवा थोरै थियो भनेर हेर्नु पर्दाखेरि चाहिँ पहिलो नम्बरमा हामी हेर्छौँ ब्याङ्किङ इन्डेक्स। ब्याङ्किङ इन्डेक्स 0.25% ले मात्रै बढेको छ। राम्रै हो, हाम्रो मार्केटलाई चाहिँ खासै घट्न नदिनुमा चाहिँ साथ ब्याङ्किङ इन्डेक्सको सानो वृद्धिले मद्दत गरेको छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क भने घटेको छ 0.5% ले, फाइनेन्स 0.96% ले घटेको छ। टुरिज्म सेक्टरले चाहिँ आज मार्केटलाई लिड गरेको छ। आज होटल एन्ड टुरिज्म सेक्टर अलमोस्ट सबैले चाहिँ सर्किट हानेका छन्। एचटीएल, सीजीएच, एसएचएल सबैले चाहिँ यिनीहरू अधिकतम धेरै जस्तोले चाहिँ सर्किटकै लेभलमा कारोबार गरेका छन् र 10.78% हो भने त 10% भन्दा माथि जान नपर्ने, तर यो सेक्टरमा चाहिँ कम्पनी नै एकदमै थोरै भएको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यहाँ 10.78% को चाहिँ वृद्धि हासिल भएको छ। त्यस्तै हाइड्रो पावर हेर्नुहुन्छ भने 0.31% ले घटेको छ। इन्भेस्टमेन्ट 0.08% ले घटेको छ। लाइफ इन्सुरेन्स 0.08% ले फेरि बढेको छ। म्यानुफ्याक्चरिङ 2.05% ले बढेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि निकै उत्कृष्ट पर्सेन्टेजले आज बढेको देख्न सक्छौँ। माइक्रो फाइनेन्स 0.41% ले बढेको छ। म्युचुअल फन्ड 0.06, नन लाइफ 0.05, अदर इन्डेक्स 0.05 र ट्रेडिङ इन्डेक्स भने 0.13% ले घटेको छ। अब मार्केट भोलिका दिनमा के होला, बढेर जान्छ कि अब 2000 मा एउटा रेजिस्टेन्स थियो, आज चाहिँ बेच्ने मौका पो थियो कि भन्ने कुराको एनालिसिस चाहिँ हाम्रो टेक्निकल एनालिसिसले देखाउने गर्छ। आज यदि राम्रोसँग हेर्नुहुन्छ भने चाहिँ के देखिन्छ भन्दाखेरि अप हायर हाईमा चाहिँ एउटा इन्डिसिजन क्यान्डल बनेको छ। अर्थात् अब भोलि अब घटिहाल्ने पनि हो कि अब बढ्ने पो हो कि भन्ने कुरा चाहिँ अब युजुअली चाहिँ मान्छेहरूले के बुझ्छन् भन्दाखेरि यस्तो डोजी टाइपको क्यान्डल चाहिँ अब तलतिर अथवा माथितिर फर्म भयो भने चाहिँ ट्रेन्ड रिभर्स हुन सक्ने भनेर भन्छौँ, हुन पनि हो। तर यसलाई चाहिँ त्यसरी लिनुभन्दा पनि यसलाई इन्डिसिजन क्यान्डलको रूपमा चाहिँ हामी लिन सक्छौँ, किनभने रेजिस्टेन्सको लेभलमा छ है। धेरैजना साथीहरूले चाहिँ प्रफिट पनि बुक गरे, कतिले किने हैन। त्यस कारणले गर्दाखेरि चाहिँ आजको क्यान्डल चाहिँ उताप र चढाव दुईटै भएको कारणले गर्दाखेरि चाहिँ ओपनिङ एन्ड क्लोजिङ सेम टाइममा चाहिँ सेम पोइन्टमा चाहिँ फर्म भएको छ, जसले गर्दा चाहिँ एउटा इन्डिसिजन क्यान्डल लगानीकर्ताहरू अझै पनि स्योर छैनन्। मार्केटको डाइरेक्सन चाहिँ कतातिर जान्छ भन्ने कुरा चाहिँ कन्फर्मेसन नआइसकेको स्थितिमा चाहिँ हामीले कुर्नुपर्ने देखिन्छ। यदि तपाईँले सेल गर्नु भएको छ भने चाहिँ तपाईँहरूको यो डिसिजन रङ पनि हुँदैन। यदि किन्ने बारे सोच्दै हुनुहुन्छ, यदि आज किन्नु भयो भने पनि
अब अहिले नकिने कहिले किन्ने त हैन। अब बढेर गयो भने 2122 तिर अझ किन्न झन् रिस्क हुन्छ है। यहाँनिर किन्नु भयो भने त्यो पनि राम्रो हो। र अब चाहिँ टेक्निकली चाहिँ मार्केटले के भन्छ, हामीले अब किन्दाखेरि पनि टेक्निकल इन्डिकेटरहरू पनि हेर्नुपर्ने हुन्छ। पहिलो नम्बरमा मैले एमएससिडी देखाउन चाहेँ। एमएससिडी यदि हेर्नुहुन्छ भने एमएससिडी पोजिटिभ एरियामा लगातार बढिरहेको छ। आज पनि भोल्युम निकै राम्रो आएको छ। हिजोको कम्पेयरमा चाहिँ थोरै आएको छ, तर स्टिल यो पनि एभरेज भोल्युम भन्दा निकै राम्रो हो। र यो पनि हेर्नुहुन्छ भने निकै 2-3 महिनाकै हिजो भन्दा चाहिँ कम, तर 2-3 महिनाकै सबसे धेरै भोल्युम आएको छ है त। अब अरु इन्डिकेटर मैले देखाउन चाहे बोलिङ्गर ब्यान्ड। बोलिङ्गर ब्यान्ड अनुसार हेर्नुहुन्छ भने चाहिँ मैले के भनेको थिएँ हिजोको र आगामी दिनमा पनि, यदि अप्पर ब्यान्डतिर घचेट्दै जानुपर्छ भने पनि हुँदैन। यदि अप्पर ब्यान्डतिर चाहिँ आइसोलेट मात्र हुन सक्यो, यतातिर टिक्दियो भने पनि के हुन्छ भन्दाखेरि अप्पर ब्यान्डलाई घचेट्दै माथितिर जाने सम्भावना एकदमै ज्यादा हुन्छ। त्यस्तै अर्को इन्डिकेटर हेर्नुहुन्छ आरएसआई पनि, आरएसआई को लेभल भने अलिकति स्टेबल भएको छ र आज चाहिँ 64.92 अर्थात् झन्डै 65 को पोइन्टमा चाहिँ आइपुगेको छ। आरएसआई अनुसार हेर्नुहुन्छ भने निकै पोजिटिभ देखिएको छ। ट्रेडिङ गर्ने एकदमै सुनौलो अवसर पनि यही बेलातिर हुन्छ आरएसआई अनुसार। र मार्केट पनि हाम्रो एउटा जस्ट रेजिस्टेन्स ब्रेकआउट यदि भएको हो भने चाहिँ यही किन्ने मौका हुन सक्छ। किनभने 2000 लाई रेजिस्टेन्स मानेर मार्केट झरेको पनि थियो, तर फेरि सपोर्ट लिएर चाहिँ माथि नै बढेर क्लोजिङ भएको छ। त्यस कारणले चाहिँ अब किन्नको लागि फेरि पनि एउटा अझै कन्फर्मेसन भनेको एक त यो ब्रेकआउट पछिको करेक्सन इन्ट्राडेमै भयो र फेरि बढेरै क्लोज भएको छ। र आरएसआई पनि 64.92 मा छ। एमएससिडीले बाइ सिग्नल दिइरहेको छ। अप्पर ब्यान्ड बोलिङ्गर ब्यान्ड अनुसार पनि पोजिटिभ देखिएको छ। अप्पर ब्यान्डमा कन्सोलिडेट भएर माथितिर गइरहेको बेलामा चाहिँ सबै इन्डिकेटरहरूले पोजिटिभ भन्दाखेरि चाहिँ अब हामीले बाइ गर्दाखेरि रिस्क एकदमै कम हुने गर्छ। त्यस्तै आजको दिनमा मैले CGH र KDL ल्याउने भएको छु। त्यसकारण KDL पहिला नम्बरमा हेर्छौँ। यदि हेर्नुहुन्छ भने चाहिँ आइपिओ पश्चात चाहिँ एउटा करेक्सन आएको थियो। त्यस पछाडि चाहिँ सानो वृद्धि हुँदै हुँदै मार्केट बढिरहेको थियो र आज चाहिँ होटल सेक्टर सबैले चाहिँ आज सर्किट हानेको आज दिनमा चाहिँ KDL पनि छुटेको छैन। KDL मा पनि भोल्युम सहित आज सर्किट लागेको छ। यो एउटा एकदमै राम्रो कुरा हो। र आगामी दिनमा चाहिँ अब भोलिको दिनमा यदि घटेर आयो भने चाहिँ हामी कुर्छौँ फेरि एउटा सपोर्टको लेभलमा नआएसम्म। यदि तपाईहरु होल्ड गर्दै हुनुहुन्छ भने चाहिँ स्टिल होल्ड गर्नु होला, किनभने यो 1000 भन्दा माथि जाने सम्भावना एकदमै ज्यादा हुन्छ। मैले चाहिँ यसलाई सेल गरे। अहिले चाहिँ अलिकति पछुतो पनि लाग्दैछ मलाई, किनभने यसको पोटेन्शियल भनेको चाहिँ 1100-1200 तिर सम्म जान सक्ने स्टक थियो। तर मैले चाहिँ सेल अर्डर माथितिर जाँदैन भनेर राखिरहेको थिएँ र अझ तलतिर आयो भने किन होला भनेर खासमा अर्डर राखेको हो। तर सर्किट हानेर चाहिँ आज सेल भएको छ। त्यस कारणले तपाईहरुसँग छ भने होल्ड गर्नु होला। नयाँ बाइङको लागि चाहिँ भोलि करेक्सन भएर मौका दियो भने चाहिँ किन्ने बारे सोच्न सक्नुहुन्छ। तर आज चाहिँ के गर्नुस् भन्दाखेरि अहिलेको लागि चाहिँ कुर्नु पर्ने देखिन्छ। अर्को मैले लिएर आएको छु CGH। यदि CGH पनि हेर्नुहुन्छ भने यो पनि सर्किट नै लागेको छ। सर्किट अलमोस्ट सर्किट नै हो यो र भोल्युम सहित सर्किट लागेको छ र यसको मूल्य अहिले 1256 पुगेको छ। यो किन्नको लागि राम्रो स्टक चाहिँ होइन, किनभने यसकै सेक्टर यसकै बिजनेस मोडल भएको KDL निकै तल प्राइसमा रहेको छ। त्यस कारणले CGH किन्नु भन्दा चाहिँ त्यतातिर किन्न बेटर हुन्छ। तर यदि तपाईसँग CGH छ भने चाहिँ होल्ड गर्नु होला। जब बढेर घट्न सुरु गर्छ त्यसपछि फेरि बेच्न सक्नुहुन्छ। अहिलेको टार्गेट चाहिँ तपाई पहिलो टार्गेट चाहिँ 1300 तिर अथवा 1290 तिर राख्न सक्नुहुन्छ भने त्यो अर्को सेकेन्ड टार्गेट भने 1400 सम्म राख्न सक्नुहुन्छ। हस्त आजलाई यति नै। भिडियो कस्तो लाग्यो, उपयोगी लागेमा लाइक गरिदिनु होला। केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। हस्त आजलाई यति नै। धन्यवाद।